हिजो मात्रै प्रधानमन्त्री जी म र माधव नेपाल जी बसेका थियौं र छलफल गरेका थियौं सदनको बारेमा। मिडियामा आयो सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो सदन, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै फेरि चाहिँ 6 दिन सारियो, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै प्रचण्डको आदेशमा अग्निसापकोटा चाहिँ सभामुख होइन आदि इत्यादि। मैले एउटा सानो उदाहरणको रूपमा मात्र यो भन्न खोजेको हो। हामी हिजो छलफल गर्यौँ, यो के विचित्र हो, यो प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन सार्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो, मैले ठिकै हो भने, अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर हाम्रै अगाडिबाट 10 दिन सार्न पर्यो सभामुखजी भनेर सञ्चार मन्त्रीले भन्नुभयो, तर मिडियामा चाहिँ प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो, भनिदिनुहोस् जनतालाई यो झुटो कुरा हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुहोस् भनेर भन्नुभयो। म आज त्यो भन्न पनि चाहेँ।